नमस्कार आज हामी लिमिटको बारेमा छलफल गर्दछौँ र यसभित्र मिनिङ अफ एक्स टेन्स टु ए लिमिट अफ अ फङ्सन र लेफ्ट ह्यान्ड एन्ड राइट right ह्यान्ड लिमिटको बारेमा कुराकानी गर्नेछौँ मिनिङ अफ एक्स टेन्स टु ए भन्ने कन्सेप्टलाई हामी दुई तरिकाले अध्ययन गर्न सक्दछौँ एउटा जियोमेट्रिक अर्थात् भिजुअल प्रसपेक्टिभबाट र अर्को अल्जेब्रिक अर्थात् कम्प्युटेसनल प्रसपेक्टिभबाट आज हामी यी दुवै पर्सपेक्टिभको छलफल गर्नेछौँ लिमिटमा मिनिङ अफ यक्स टेन्स टु एलाई हामी नेपाली भाषामा यो छिमेकीको कथा भन्ने मेटाफरबाट सम्झन सक्छौँ क्यालकुलसमा राम्रो दखल राख्नको लागि लिमिट वा यो कथा आधारभूत ज्ञान हो अब कुरा सुरु गरौँ नम्बर लाइनबाट नम्बर लाइनमा यो x इक्वल्स टु टू भन्ने बिन्दुको बायाँतिर वा लेफ्टतिर पर्ने सबै नम्बरहरूलाई हामी लेफ्ट नेबर अफ यक्स इक्वल्स टु टू भन्छौँ यसमा यस्ता खाले थुप्रै अङ्कहरू हुन्छन् त्यसै गरी यो नम्बर लाइनमा यक्स इक्वल्स टु दायाँतिर पर्ने सबै नम्बरहरूलाई हामी राइट नेबर अफ यक्स इक्वल्स टु टू भन्छौँ र लेफ्ट नेबर अफ यक्स इक्वल टु टूलाई जनाउन हामी टु अनि यसको सुपरस्क्रिप्टमा माइनस लेख्दछौँ त्यसै गरी राइट नेबर्स अफ यक्स इक्वल्स टु टूलाई जनाउन टु अनि यसको सुपरस्क्रिप्टमा प्लस चिन्ह लेख्दछौँ साथीहरू यो टु माइनस भनेको के हो अनि टु प्लस भनेको के हो, कुरा हो रा भन्ने कुरालाई विशेष ध्यान दिनुहोला यी दुईटा सिम्बलहरूले दुईको लेफ्ट नेबर्स र राइट नेबर्सलाई जनाउँदछन् अब हामी एउटा फङ्सनको कुरा गरौँ मानौँ हामीसँग वाइ इक्वल्स टु एफएक्स भन्ने एउटा फङ्सन छ तलको चित्रमा जस्तो अब यो फङ्सनको यक्स इक्वल्स टु टू भन्ने ठाउँमा कति भ्याल्यु हुन्छ त साथीहरू यो भेल्युलाई हामी एफ टू भनेर जनाउँदछौँ जसलाई एक्सिसतिर खोज्न सक्दछौँ जसलाई एक्सिसतिर हामी खोज्न सक्दछौँ अब साथीहरू यक्स इक्वल्स टु टूको नेभर्समा यो फङ्सनको भ्यालु कति हुन्छ त साथीहरू टुको नेबर्स भन्नाले टु प्लस वा टु माइनसलाई जनाउँछ त्यसैले यसको फङ्सनल भ्यालु पनि अफ टू प्लस वा अफ टु माइनस हुन्छ त्यसैले साथीहरू टुमा हुने फङ्सनल भ्यालु अफ टू हुन्छ भने टुको राइट नेबर्समा हुने फङ्सनल भ्यालु अफ टू प्लस र टुको लेफ्ट नेबरमा हुने फङ्सनल भ्यालु एफएफ टु माइनस हुन्छ भनेर नोट गरौँ है अब यसै गरी नि साथीहरू यदि यो कुनै एउटा आर्बिट्रेरी पोइन्ट ए हो भने यसको राइट नेबर्स भन्नाले ए प्लस लेफ्ट नेबर्स भन्नाले ए माइनस भन्ने बुझिन्छ त्यसै गरी राइट नेभर्समा हुने फङ्सनल भ्यालुलाई एफएफ ए प्लस अनि लेफ्ट नेबर्समा हुने फङ्सनल भ्यालुलाई एफएफ ए माइनस र एमा हुने फङ्सनल भ्यालुलाई हामी एफएफए भनेर रेप्रेजेन्ट गर्दछौँ अब साथी यो लिमिटलाई बुझ्नको लागि एउटा सानो प्याराडक्सको स्तरीकृत फर्म म यहाँ प्रस्तुत गर्न चाहन्छु मानौँ यो मानिस यहाँबाट हिँडेर घरसम्म जसको दूरी फर एक्जाम्पल अहिलेलाई एक युनिटमा छ अब एक भनेको एक किलोमिटर वा सय किलोमिटर समथिङ लाइक द्याट यस्तै केही सोच्नुहोस् अब मानिसले एउटा रुल बनायो कि म सुरुमा आधा हिँड्छु अनि त्यसपछि फेरि आधा हिँड्छु भनेर त्यसो गर्दाखेरि पहिलो यात्रामा यो मानिस यहाँबाट हाफ डिस्टेन्स हिँड्दछ र यहाँ पुग्दछ त्यसपछि फेरि भएको दूरीको आधा मापन गर्छ र उसले एक चौथाइ दूरी हिँडेर यहाँसम्म आफ्नो दूरी पार गर्छ त्यसपछि फेरि भएको दूरीको आधा दूरी हिँड्छ फेरि भएको दूरीको आधा अनि फेरि भएको दूरीको आधा र फेरि भएको दूरीको आधा त्यसो गर्दा मानिस यहाँसम्म पुगिसक्छ अब उसले घरलाई छोएको चाहिँ छैन है साथीहरू जुन दूरी एकदम सानो तपाईँले भएको छ यसलाई तपाईँले जुम गर्नुभयो भने मान्नुहोस् यहाँनिर घर छ अनि मानिस यहाँ छ यो दूरी जिरो पोइन्ट एक युनिट छ अब फेरि मानिसले त्यही नियम दोहोऱ्याउँछ फेरि आधा छ त्यसपछि फेरि आधा त्यसपछि फेरि आधा त्यसपछि फेरि आधा अनि आधा र फेरि केही सानो अंश बाँकी हुन्छ बाँकी भएको अंशलाई फेरि जुम गर्नुभयो भने मानिस यहाँ हुन्छ घर यहाँ हुन्छ र बिचको दूरी जिरो पोइन्ट जिरो एक युनिट होला अब यो क्रमलाई कन्टिन्यू गरिरहने हो भने म्याथमेटिकली यो मानिसले यो घर छुन सक्दैन जति हिँडे पनि किनभने उसले सधैँ आधा हिँड्ने भएकोले अब विचार गर्नुहोस् त साथीहरू यो मानिस त्यो घरमा त कहिले पनि नपुग्ने भयो म्याथमेटिकली होइन र अब तपाईँलाई एउटा प्रश्न हामीले सोध्यौँ त्यो मानिसले त्यो घरलाई छुनको लागि हिँडेको हिँड्दै गर्दाखेरि दुरी चाहिँ कति बाँकी हुन्छ त त्यो बाँकी रहेको दुरी यति सानो हुन्छ किनकि मानिस हिँडेको हिँडै छ जति सानो तपाईँ भन्न सक्नुहुन्न जुनसुकै अङ्क मनमा सोच्नुभयो भने पनि त्योभन्दा अझै सानो डिफरेन्स त्यहाँ एक्जिस्ट गर्छ किनकि मानिस हिँडेको हिँडै छ अब त्यो सानो दुरी अर्थात् मानिसले त्यो घरलाई छुन कति दुरी बाँकी छ त भन्ने कुरा रिप्रेजेन्ट गर्ने कुनै अङ्क छैन हो त्यो डिफ्रेन्सेस विच इज भेरी स्मल यति सानो त्यति सानो जति सानो भन्न सकिन्न हो त्यो कुरालाई हामी लिमिट भन्दछौँ अर्थात् यो मानिस त्यो घर पुगेको बराबर जस्तै हो तर ठ्याक्कै पुगेको चाहिँ होइन यसैलाई भनिन्छ मानिस टेन्स टु घर घर पुगेको जस्तै यक्स टेन्स टु ए भनेको यक्स एमा पुग्यो ठ्याक्कै बराबर भएको चाहिँ होइन तर बराबर हुन कति दूरी बाँकी छ त भनेर कसैले सोध्यो भने भन्न सकिँदैन हो त्यस्तो कन्सेप्टलाई हामी यक्स टेन्स टु ए भन्दछौँ है साथीहरू अब यसपछि कुरा गरौँ अल्जेब्रिक पर्सपेक्टिभको अब यो कुरा सुरु गर्न चाहिँ म इनडिटर्मिनेट फर्मको कुरा सुरु गर्छु यसलाई तपाईँहरूले चटकेको कथा भनेर सम्झन सक्नुहुन्छ तपाईँहरूलाई कसैले यो फोर प्लस फोर कति हुन्छ म पनि तपाईँ पनि जो कोहीले पनि यसलाई आठ नै भन्छौँ तर यो जिरो बाई जिरोको एन्सर कति भनेर सोध्यो भने यसको एन्सर चाहिँ फरक फरक हुन्छ कन्टेक्स अनुसार यसले आफ्नो एन्सरमा रङ्ग बदल्छ हो यस्तै कुरा चाहिँ अरू छवटा क्वान्टिटीमा पनि हुन्छ त्यसैले यो सातवटा क्वान्टिटीलाई हामी इन्डिटर्मिनेट क्वान्टिटी भन्छौँ किनभने यिनीहरूले अरू नम्बरको जस्तो युजुअल बिहेभियर देखाउँदैन यिनीहरूको भ्यालु कन्टेक्स अनुसार फरक फरक हुन्छ र यहाँ प्रयोग भएको वान अनि जिरो भनेको एक्ज्याक्ट भ्यालु पनि होइन यिनीहरू चाहिँ एप्रोक्सिमेट भ्यालु हुन् त्यसैले यो जिरो अर्थात् वानलाई हामी लिमिटिङ जिरो वा लिमिटिङ वान पनि भनेर बुझ्दछौँ सो दे आर इन्डिटर्मिनेट अब यो कसरी इन्डिटेन्मेन्ट भयो भन्ने कुरा तपाईँ खोजी गर्नुहोस् है साथी म कक्षामा कुरा गर्नेछु अब एउटा उदाहरण हेरौँ यफ यक्स इज इक्वल टु एक्स स्क्वायर माइनस वान डिभाइडेड बाई एक्स माइनस वान हामीले हिसाब गऱ्यौँ भने यो फङ्सन यक्स इज इक्वल टु वानमा डिफाइन्ड छैन तपाईँहरूले ठाउँमा एक राखेर हिसाब गर्न थाल्नुभयो भने यसको एन्सर जिरो बाई जिरोको फर्ममा आउँछ which is indeterminate at x इज इक्वल टु वान यसको अर्थ हुन्छ यक्स इजिकल टु वान भन्ने ठाउँमा यसको भ्यालु पाल परेको छ अर्थात यसको भ्यालु एक्जिस्ट छैन फाइनाइट छैन ट्वाक्क छैन त्यसैले हामीले चित्रमा पनि यसलाई पाल बनाएका छौँ तर साथीहरू अब लिमिट भनेको छिमेकी कथा भएको हुनाले यो वानको वरिपरि चाहिँ के हुन्छ त वाट विल ह्यापेन इन द फङ्सन नियर बाई वान अब यक्स इक्वल टू वानको वरिपरि लेफ्टतिरबाट पनि अनि राइटतिरबाट पनि तपाईँहरूले भ्यालु राख्नुभयो भने जस्तै यो एक्ज्याक्ट भ्यालु भयो यक्स इज इक्वल टू वान यसको लेफ्टतिरबाट जिरो पोइन्ट नाइन जिरो पोइन्ट एट आउँछ भने राइटतिरबाट वान पोइन्ट वान अनि वान पोइन्ट टू आउँछ यस्तो ठाउँमा यदि तपाईँले भ्यालु राख्दै जानुभयो भने यो भ्यालु चाहिँ नियर एबाउट टु टूतिर बढिरहेको देख्नुहुनेछ त्यसैले अब तपाईँले यक्सको ठाउँमा जिरो पोइन्ट नाइन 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 वा एक्सको ठाउँमा टु पोइन्ट जिरो जिरो वान राख्नुभयो भने यसले दिने भ्यालु पनि नियर एबाउट टू हुनेछ त्यसैले हामी यसलाई लिमिटिङ फर्ममा के भन्छौँ भने यक्सको भ्यालु टेन्स टु वान हुँदा एफएक्सको भ्यालु 2 हुन्छ यसलाई अर्को भाषामा यक्स टेन्स टू वान हुँदा 2 हुन्छ भनेर लेख्छौँ ल साथी अब तपाईँहरू भन्नुहोस् त यो मिनिङ अफ यक्स टेन्स टू ए भन्नाले जोमेट्रिकली के रहेछ अनि अल्जेब्रिकली के रहेछ सोच्नुहोस् है साथी